इन्ट्रेस्टिङ फ्याक्ट त के छ भने आजको दिन पानी पानी भनेर प्रब्लम कुरा क्रिएट गर्छ यहाँ अब पानी छैन भनेर पानी कम्ती भयो भनेर तब यहाँ त रिक्वायरमेन्ट कति छन् 30 MLD हो ग्यान्टकको एन्टायर ग्यान्टक सिटीको 30 मिलियन लिटर्स पर डे तर यहाँ सप्लाई कति हुँदैछ हामीले सहजमा गएर हेर्दाखेरि 50 मिलियन लिटर्स पर डे द्याट मिन्स वेस्ट 20 मिलियन लिटर्स गई द्याट इज अ क्वेसन यहाँ पानीको कमी छैन तर अब यति हो प्रपर डिस्ट्रिब्युसन प्रपर जुन चाहिँ ट्यापिङहरू राम्रो भएको छैन वी हेभ सिन अब कहाँ कहाँ पाइप्सहरू फुटेर वेस्ट भइरहेको छ कतिजनाले अब ओभरहेड ट्याङ्क्समा अब उनीहरू बल्क अग्ना लाउँदाखेरि पानी वेस्ट भइरहेको छ र मेरो त्यही अब सबैजनालाई एज रेस्पोन्सिबल सिटिजन्स विशेष पानी जुन चाहिँ एकदम एसेन्सियल आइटम हो त्यसको लागि म सबैलाई अनुरोध गर्छु र हम्बल रिक्वेस्ट पनि गर्छु तपाईँ सबैजनाले बल्क अग राखिदिए लगाइदिनुहोस् अँ बर्खाको टाइममा सेडिमेन्ट्स आएर ब्लक हुन्छ तर तपाईँ त्यसको कष्ट गरेर त्यसलाई सफा गर्नुहोस् फेरि बल्क अग लाउनुहोस् ताकि जुन चाहिँ वेस्ट छ त्यसलाई हामीले कन्टेन गर्न सक्छौँ र वरिपरि तलमाथि सबै छिमेकीहरूले पनि पानी सही प्रकारले पाउन सक्छ र कुनै प्रकारको दुःख हुँदैन र आफू बस्नुको लागि आफ्नो छिमेकीलाई पनि खुसी राखौँ हो र उनीहरूको पनि के दुःख सुख छ त्यो हेरौँ र यही हो हामीले सबैजना मिलेर अघि बढ्नुपर्ने र विशेष कोअर्डिनेसन भनेको यही हो लेट अस कोअर्डिनेट नट ओन्ली इन द डिपार्टमेन्ट बट इभन इन द भिसिनिटी इन द नेबरहुड एन्ड विद इन द एन्टायर स्टेट सो द्याट वी क्यान लिभ अ पिसफुल एन्ड ह्याप्पी लाइफ